177 ले हामीले खानु कि झोली तिर्पल किन्नु कि बुट किन्नु कि दाउरा किन्नु कि यहाँ त गोजु भन्दा बगान बन्द हुन्छ भनिहाल्छ खोल्न त पाउँदैन बगान बन्द हुन्छ गरेको म 70 लगाएको हो तर मलाई छुट्टी माग्दा पनि दिँदैन भारी काम 1.5 क्विन्टल मोलसम्म बोकायो योपालि मलाई किन घरि अहिले तल सुन्यौं हामीले भोलिदेखि कटौरो थापेर हिँड्नु भन्दैछ हामीलाई हो लाग्छ फोन लाग्दैन एउटा अब कसले कल गर्दिन्छ हाम्रो गाडीलाई कसले कोअर्डिनेट गर्दिन्छ अब बोल्नु पर्यो नि यस्तो कसको ग्रेजुटी पाएको छैन कसको पाएको छैन किन पाएको छैन के कारणले पाएको छैन सबै इन्फर्मेसनहरु हामीलाई दिनुभयो एकदमै राम्रो हुन्छ म चाहिँ त्यही निवेदन गर्छु सबैजनालाई ल तपाईहरुले मलाई एउटा सन्ध्या समितिले ल्यान्ड बस्यो गभर्निङ नो हाउ दिने उहाँहरूलाई के कसो गर्नुपर्ने प्लान्टेसन एक्ट अकर्डिङ कि तपाईहरुकै संविधान हो तपाईहरुकै अकर्डिङ जस्तै अब लेट्स से गम्बुटको दाम कति दिनुहुन्छ तपाईहरु गम्बुटै हामीले गम्बुटले साइजहरु बनाउँछौँ हामी गम्बुटको दाम गम्बुट दिनु पर्यो हैन डोको दिन्छ रेनकोटहरु दिनु पर्यो दाउरा साउरा सबै दिनुहुन्छ एकदमै छैन के छैन गम्बुट छ खाली गम्बुटमा र एउटा छाता मात्रै पाइन्छ आइपुल पनि दिन्छ हामी उयो पनि दिनुपर्छ डोकोहरु दौरा साउरा केही छैन आसामको र 1-2 वटा साउथको बगान लिएर लडाई हुँदै थियो अनि डुवर्सको पनि बगान छ त्यसमा चाहिँ म पसे चाहिँ एज अ इन्टरभेनर एप्लिकेन्ट भएर चाहिँ म भित्र पसे सुप्रिम कोर्ट भित्र र हाम्रो चाहिँ अहिले यो एडमिसन भएको छ केस जसमा चाहिँ 84 वटा गार्डनलाई चाहिँ टोटल चाहिँ 87 भन्ने कुरा हुन्छ तर 84 वटा गार्डनलाई चाहिँ हामीले उयो गरेको छ लिएको छ अनि उनीहरूलाई चाहिँ अब उनीहरूको हरेक गार्डनमै गएर चाहिँ अब हामीले इन्भेस्टिगेसनहरू गर्दैछ हैन जस्तै अब हेर्नुस् है पेन्सन्सहरू ग्र्याचुटिज पीएफ को कुराहरू भयो त्यो चाहिँ कसरी हुन्छ एकदमै टोटलै त्यो पाउँदै पाउँदैन पीएफ अब पीएफ हुनु पर्यो धेरैवटा बगानलाई आज तपाईहरुको चाहिँ किन जाँदैन बगानको मान्छे चाहिँ गएर थानामा कम्प्लेन गरेको हुँदो रहेछ तर 500 रुपियाँमा उनीहरूको छुटिहाल्दो रहेछ केस डिसमिस भयो म त डकुमेन्ट बिना बोल्दिन हो डल्लै डकुमेन्ट यो त हामीले कति पनि काम गरेको छैन यो कोर्टको लागि बुझ्नु यो सबै पीएफ साइज पीएफ को घोटाला हेर्नुस् यहाँ तपाईले यहाँनिर खोज्नु भयो भने अहिले तपाईहरुको चिया बगानको नाम पनि पाउँछौ हामीले हो यहाँ हेर्नुस् केसेसहरु एफआईआर हैज बीन लॉज्ड फर नन पेमेन्ट अफ एम्प्लोयी शेयर बैंक हैज अट्याच्ड ईओ हैज बीन डाइरेक्टेड टु टेक द फर्दर एक्सन यस्तोहरु छ हेर्नुस् एफआईआर हैज बीन लॉज्ड फर नन पेमेन्ट अफ द एम्प्लोयी शेयर छौं अनि त्यो गाइडलाइन्स अकर्डिङ चाहिँ हामीले अस्ति तपाईहरुलाई पेन्डेमिकको टाइममा कति दिन काम गर्यो तपाईहरुले कोरोनाको टाइममा पहिला लकडाउन ग्रेजुटी र पीएफको सन्दर्भमा उहाँहरुसँग चाहिँ यो प्रशासन पक्षबाट जानकारी दिन पायौं भने हामीले धेरै कुरो रिलाइज भइहाल्छ बिल्कुल बिल्कुल एकदम त्यसले स्कुल पढाउनु पर्यो प्राइमेरी स्कुल चल्दैन बगानले जुन स्कुल चलाउनु पर्ने त्यो स्कुल चलाउँदैन अन्त तपाईहरुको चेलीहरु कति गुडगाउँ चिन्नाई कति जनालाई त हामीले रेस्क्यु सेस्को हेल्प सेल्फ पुगाइसकेको राखि नि स्कुल पढाउनु जान्नु पर्यो अनि आफ्नो घर त्यागेर के त बुढानी हिँड्दै यो सोसाइटी एक्टमा चलेका कारणले गर्दा चाहिँ हाम्रो संविधानमा यो ग्रेजुटी केहरू लेखेको छैन भने पीएफ पनि हुँदैन अब 51% चाहिँ मालिकाना हक चाहिँ हाम्रो वर्कर्सहरूलाई छ कति 51% चाहिँ ओनरशिप अधिकार चाहिँ तपाईहरुको छ अरे हैन एकछिन न इन्टरभ्युमा ओनरशिप राइट्स उनीहरुसँग छ अब मालिकाना हक उहाँहरूलाई गयो हैन हाम्रो पार्टनरशिप टिपिआईलाई छ यस्तै उता छ त्यसले गर्दा पार्टनरशिपमा हामी चल्दैछ यो बगान त्यसो हुँदाखेरि कसलाई चाहिँ माग्ने ग्रेजुएट पीएफ चाहिँ
दिस इज नट द सिंगल प्रोप्राइटरी गार्डन होइन नि त। यो तरिकाले त 3टा ओनर भयो, अनि एउटा अर्गनाइजेसन, एउटा टिपिआई, एउटा तपाईँको एउटा चाहिँ मालिक छ भनेदेखिलाई अरू बगान सर छ भनेदेखिलाई चाहिँ मालिकलाई माग्नु सकिन्छ नि त म्याडम। तर अब हामीले कसलाई माग्ने, आफूलाई माग्ने। उनीहरुकोमा चाहिँ फेरि तपाईँको र पनि टिपिएसमा हामीले सुज बुझ्न समिति सुज बुझ्नु गएर उहाँहरू हुन्छ एक्स गार्डन बाउ हुनुहुन्छ। हजुर हजुर एक्स गार्डन बाउले 1 कन्ची धरी रातो पाएर रिटायर हुँदा पाउनु भयो? गार्डन बाउको नाम भन्नुहोस् न। पाएन एसबी पाएन तपाईँको। एसबी सुब्बा गार्डन बाउ हुनुहुँदो रहेछ कि हजुर। अगाडिको एक्स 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 अहिले चाहिँ अहिले म तपाईँको एक्स हो। फिल्ड कोअर्डिनेटर तपाईँ चाहिँ म विकास देवान हो। हजुर हजुर चाहिँ के हुनुहुन्छ? म यहाँको प्रोजेक्ट कोअर्डिनेटर हो। ओके अन्त त्यसो हुँदाखेरि चाहिँ अब उहाँले पाउनु भएन। अब सुरु जब समितिले सुरु गर्दाखेरि यो तपाईँको चलन थिएन। तर फेरि हामीले यसरी त हुँदैन भन्छ सुझबुझ गर्दै गऱ्यौँ। हामीले 5000बाट सुरु गऱ्यौँ होला होइन बुढो? 5000 रिटर्न गरेर हामीले फिक्स डिपोजिट राखिदियौँ होइन। त्यहाँपछि फेरि सुझबुझमा अलिकति हामी बात गऱ्यौँ, पार्टनरसिपसँग बात गऱ्यौँ, यसो गर्दा राम्रो हुन्छ यसो गरौँ 10,000 गरिदिउँ हामीले तपाईँको। उनीहरूलाई फिक्स डिपोजिट गर्दा पछि राम्रो हुन्छ भनेर गऱ्यौँ। अहिले चाहिँ फेरि उहाँले क्यासै माग्नु हुँदैछ र उनीहरूको ब्याङ्क एकाउन्ट सिधै आउँछ। अहिले फिलहाल 20,000 हामी पाउँछ। त्यो चाहिँ अब त्यो ग्रेच्युटी होस् कि एफडी होस् कि जसको जे पनि होस्, रिटायरमेन्ट बेनिफिट एउटा रिटायरमेन्ट बेनिफिट। अब मान्छेले होल लाइफ काम गरेर 20,000 रुपियाँ घर लिएर जाँदा त अघि उसको त अब जराई के हालिन्छ, उसको त केही रहेन नि। अब एउटा होइन भन्नुहोस् त, केही पनि रहेन नि उसको त। अब होइन तपाईँहरूको हेर्नुहोस् है, तपाईँहरूको संविधान छ, तपाईँहरूको सोसाइटीको संविधान छ, त्यसको कपी म पाउन सक्छु? नभए अब आरटीआई इज अलवेज देयर, आरटीआईको अप्सन हो, आरटीआई हामी लाउन सक्छु। तर हजुरहरूले नै दिनुभयो भने चाहिँ अब तपाईँहरू यो बेनिफिट भयो भने त अब तपाईँहरूलाई भएको बराबरै हो, तपाईँहरूलाई पनि बेनिफिटै हुन्छ हजुर। किनभने त्यो अब यस्तो हो नि त, कुनै पनि सोसाइटी संगठन अर्गनाइजेसन बनाउँदाखेरि हामीले पब्लिकको बेनिफिटको लागि बनाएको हुन्छ नि त। अब पब्लिकको बेनिफिटहरू चाहिँ तपाईँले 51% ओनरसिप राखिदिनु भएको छ। 20,000 चाहिँ तपाईँ रिटायर होस् कि ग्रेच्युटी होस् कि पिएफ राखिदिनु भएको छ। अन्त तपाईँहरूलाई त सिम्पल आन्सर भइगयो त। अन्त तपाईँहरूको नाममा पिएफ पनि छैन, ग्रेच्युटी पनि के पनि छैन, जे छ 20,000 रुपियाँ छ। लगे लैजा नलगे नलैजा। अब एक-एकजनाले एकछिनमा म एउटा कुरा सोध्न चाहन्छु। यो सोसाइटी एक्टमा के एक्ज्याक्टली नै त होइन होला कि? तर तपाईँको जस्तो पिएलएमा ग्रेच्युटीको पनि अधिकार छ, पिएफको पनि अधिकार छ है। यसलाई सङ्क्रान्त काटेर सोसाइटी एक्टमा त टोटलै ग्रेच्युटी पिएफ त हुँदैन भन्ने त कहीँ उल्लेख भएको जस्तो त लागेन सर मलाई। अब यो चाहिँ के हुन्छ भनेदेखिलाई तपाईँलाई थाहा छ पुटुङ पटक पटक बन्द भएको टिटिसी अहिले चलायो, चिडीमार भन्नेले चलायो, एन्जुएल एन्ड कम्पनी तपाईँको सेन्ट्रल गभर्मेन्टकै अन्डरमा। गभर्मेन्टले चलाउन नसकेको बगान यो कहीँ न कहीँ त केही न हाम्रो पनि चुक खाएको होला, हामीले पनि कहीँ न कहीँ मिसम्यानेजमेन्टको भयो होला, मिसम्यानेजमेन्ट कहीँ न कहीँ हाम्रो वर्कर्सहरूको पनि एउटा लापरवाही भयो होला, कहीँ न कहीँ त केही भएर त यस्तो भयो। र त्यहाँदेखि यो कमानमा साह्रै दुःख भयो। कभर बनको बन्द वर्कर्सको लापरवाही मलाई भन्दिनुहोस्। एउटा पायो चल्ने भयो होइन। नभए त योभन्दा अघि पनि 1.5 साल त सिङ्गल मान्छेले चलाएको हो, चलाएर छोड्यो उसले पनि। जस्तै अब यो पहिलादेखिको अलिकति कुरा छोड्यौँ है। हामीलाई आज किन मजबुरी भएर चाहिँ आज यो सोसाइटी एक्टमा हामी जानु पर्यो, त्यसको पनि कारण कारण छ नि त। जुन समयमा हामीले 30 रुपियाँ रोटीमा काम गऱ्यौँ, अनि जुन समयमा हाम्रो टिटिसिआईले जुन बगान चलायो गभर्मेन्टले, सेन्ट्रल गभर्मेन्टले होइन, त्यो पनि फेलियर भएर जाँदाखेरि समाप्तिकरण भयो, लिक्विडेसन भयो बगान। त्यो सालदेखिको जब बगान लिक्विडेसन भयो हाइकोर्टबाट कलकत्ताबाट, त्यहाँदेखि यहाँनिर तपाईँको हामीले फौलाको पैसा पनि 500 रुपियाँ गरेर पाएको हो मान्छेले। अहिले जस्तो पानी घटाले पाउँदैछ 1500 रुपियाँ हो। अनि त्यो हुँदै हुँदै गएपछि अब बगान टेन्डरमा बस्ने पर्यो, मालिकहरूले किन्ने पर्यो बगान भने हामी बहुत खुसी भयौँ। जम्मा 5वटा बगान थियो यो टिटिसिआईको पिरियडमा चलाएको, पेसोक, भाइटकबर, पुटुङ, पाथनी, लोक्सान बगान। हेर्नुहोस् है, त्यो समयमा बगान टेन्डर बस्यो र यहाँ युएनडिसी भन्ने जुन नेचरल.comले यहाँ आयो चलाउनु मालिक भएर, पार्थो सेनगुप्ता। त्यति बेला हामीले उहाँ आयो मालिक भनेर हामीहरू खुसी पनि भएको थियौँ। त्यति बेला आएर एउटा प्रश्न खडा भयो, त्यहाँ
तपाईँहरू पिएफ काट्नुहुन्छ, सबै कुरो अब पिएलए एक्टको पाउनुहुन्छ भने तपाईँहरूले चाहिँ अब हाम्रो शर्त पालन गर्नुपर्छ भन्दाखेरि कस्तो शर्त? यहाँ मजदुर छटाइ गर्नु पर्यो। हेर्नुहोस्, हाम्रो 343 जनामा 143 जनालाई चाहिँ बन्द गर, 200 जना भने सबै म दिन्छु, सब कुछ गर्ने यो अवस्था भयो। त्यसले गर्दा कसलाई हामीले मजदुर छटाउनु? यही दाजुभाइ दिदीबहिनी हो। अब अहिलेसम्म हामी काम गर्दै आउँदैछौँ, दुःखको कुराहरू यो। त्यति बेला अब हामीले कसैलाई निकाल्न सक्यौँ न म्याडम, हेर्नुहोस्। हजुर, त्यसले गर्दाखेरि हामी जे जस्तो गरेर भए पनि मिलेरै खान्छौँ भनेर हामीले 30 रुपियाँ रोजीमा काम गर्दै आयौँ। तर हामीलाई त्यति बेला मजबुरी थियो, जस्तो अहिले पानीघाटामा मजबुरी होला, लङबीमा पनि त्यस्तै मजबुरी परेको होला सायद, मलाई लाग्छ। त्यति बेला कुनै पनि कतैबाट हामीलाई सहायता भएन। हेर्नुहोस् है, यही लाटासित मजदुर हामी बसेर के गरौँ? अब यो युएनडिसीले पनि डेढ वर्ष जस्तो पनि चलाएन राम्रो, 1 वर्ष जस्तो चलाएर म सक्दिनँ यो बगान चलाउनु। अब त्यो पनि नहुने भयो, सेकेन्ड टाइम पनि भएन। त्यति बेला ब्रिजमन साहेब मरेको थिएन बिचरा, अहिले परलोक भएर जानुभयो। त्यति बेला उहाँले एउटा हामीले रिक्वेस्ट गर्यौँ, सर अब हामी त फेरि अबर पऱ्यो हेर सुन्नुहोस् है, यो सत्य घटना। अनि हाम्रो खर्च पेलेर जानुपर्छ, हामीले नर्सलाई लगेर हामी सिलगढीमा। हजुर, हाम्रो पब्लिकको खर्च लिएर जान्छ, तर हाम्रो चाहिँ तपाईँहरूको 10 इयर्सको टेनर थियो यो सोसाइटी एक्टमा, जुन चाहिँ भन्दा चाहिँ माथि भन्छ, तर काम चाहिँ बदाला जस्तो छ। नानीहरू कति घन्टा काम गर्नु? हामीहरू अपरेसन गरेको मान्छे हामीलाई 1.5 कुइन्टल मोल बोकाए, हामीलाई 1.5 कुइन्टल मोल बोकाए। हामीले 7 लाई भएको अपरेसन गर्ने मान्छे 1.5 कुइन्टल बोकाए। हामीलाई छुट्टी दिँदैन बिमार हुँदा अहिले। औरा बुढाबुढी पनि हेर्दैन यहाँ। तपाईँ भन्नुहोस् त, एकछिन चुप म अपरेसन गरेको म 7 लाई भएको हो, तर मलाई छुट्टी माग्दा पनि दिँदैन। भारी काम 1.5 कुइन्टल मोलसम्म बोकायो योपालि मलाई। अन्त कति तपाईँको त एभ्रिडे कति पाउँछ? हाम्रो डेली वेजेस कति पाउँछ? 177 रुपियाँ। त्यसको पश्चात के पाउँछ अरू? हाम्रो तिरपालहरू पनि दिएन पोहोर साल हो, सालमा 3 छुट्टी पाउँछ, त्यो छुट्टी पनि दिएन योपालि। छुट्टी पनि दिएन भन्दाखेरि पाउने त तिम्रो मालिक तिम्रो कम्पनी भन्छ, बार्लामा छैन, हातमा 0। तपाईँहरू त 1 नम्बर कति भने नि छैन। तपाईँलाई थाहा छ? तपाईँहरू 51%ले यो टी स्टेट भित्र तपाईँहरू मालिक रहेछ, तपाईँलाई थाहा थियो? तपाईँलाई थाहा? हामीलाई झुक्काएर 10 वर्ष सिग्नेचर गरेको, 10 वर्ष सिग्नेचर गरायो हामीलाई। 10 वर्ष चाहिँ किन सिग्नेचर गरायो? त्यो चाहिँ के भने हामीले झुक्काएर गरायो, सिग्नेचर गरेर लगायो के फाइलमा हामीले गरिदिउँ। अब के भनेर के भनेर गरे 10 वर्षसम्म चाहिँ हामीले नपाउने भनेर चाहिँ गरेको। नपाउने पैसाहरू पिएफ तपाईँहरूको चाहिँ तपाईँलाई थाहा छ? तपाईँहरूको पिएफ छैन, ग्रेच्युटी छैन, थाहा छ तपाईँहरूलाई? खालि कोही पनि मान्छे केही पनि भयो भने 20,000 रुपियाँ उहाँहरूले दिँदो रहेछ, त्यो चाहिँ उनीहरूको संविधानमा लेखेको छ। त्यो अन्त फेरि मालिकले चलायो भन्छ रिटायर चाहिँ कसरी भयो मान्छे, कसरी रिटायर भयो? यो चाहिँ रिटायर चाहिँ कसरी भयो? रिटायर हुनेले चाहिँ के पायो? छैन, 20,000 पैसा पनि पाएकै छैन अहिलेसम्म, केही पनि पाएको छैन। केही पाएको छैन। अब जस्तै चियापत्तीको नियमले हेर्दाखेरि चामलहरू कति पाउँछ? रासिनहरू पाउँदैन, छैन। मर्तो दिन्थ्यो, मल पनि काट्यो, केही पनि देख्छ रङ दिन्छ, कहाँ फ्याँकेको रङ दिन्छ हामीलाई। बुढाको रङ कहाँ काम गर्छ भने कुटुङमा भन्छ, तर कहाँ फ्याँकेको रङ दिन्छ। उयो दाउराहरू दिन्छ कि दिँदैन? दाउरा पाउनुपर्छ, घरहरू मेन्टेनेन्स हुन्छ कि हुँदैन? हुँदैन। त्यो पति टिप्ने उयो रुमाल झोली त्यति हो। डोको हुँदैन तपाईँहरूको? डोको हुँदैन कि बोक्दैन त्यो पहिलादेखि नै? मलाई एउटा कुरा भन्नुहोस्, एउटा गम्बुट कति दिन चल्छ? कति दिन चल्छ? 5 महिना चल्छ, 6 महिना चल्छ। कति वर्षमा गम्बुट पाउँछ? 3 वर्षमा। तिरपाल पनि 3 वर्षैमा, गम्बुट पनि 3 वर्षैमा, छाता पनि 3 वर्षैमा, त्यो पनि दिएको छैन। 3 वर्ष के छ व्यवस्था? यहाँ त खोजु भन्दा बगान बन्द हुन्छ भनिहाल्छ, खोल्न त पाउँदैन। बगान बन्द हुन्छ भन्दा खोल्न त दिँदैन, खोल्ने कुराहरू खोल्न दिँदैन। यहाँनिर बगान बन्द हुन्छ, हामीले पोखरीको काम हामी आउँछौँ भन्छौँ। बगान बन्द हुन्छ के खानु भन्छ छोराछोरी। अब बगान बन्द तिम्रो घर घर किन धम्काएन? तपाईँहरूले हेर्नुहोस् है, हो किनभने यो तपाईँको पुर्खाले रोपेको, पुर्खाले गरेको, अन्त यो चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको अधिकार छ, त्यो चाहिँ तपाईँ हामी मिलेर चाहिँ खोज्नुपर्छ। खोज्नु चाहिँ म चाहिँ कुनै पोलिटिकल नेता सेता कसैलाई पनि विश्वास गर्दिनँ है। खोज्नु चाहिँ कहाँ जानुपर्छ भन्नुहोस् त? कानुनमा। अनि हामी चाहिँ अलरेडी कानुनभित्र पसिसकेको छौँ र हामीलाई चाहिँ तपाईँहरूले चाहिँ सपोर्ट दिनुपर्छ।
हामीले त सुनेको भर हो, किताबमा पढेको भर हो होइन। प्लान्टेसन एक्टले चाहिँ यो दिनुपर्छ त्यो दिनुपर्छ, चिया बगानभित्र स्कुल हुनुपर्छ, डिस्पेन्सरी हुनुपर्छ, गाडी हुनुपर्छ, एम्बुलेन्स छ, एम्बुलेन्सहरू हुनुपर्छ, दाउरा दिनुपर्छ, रेनकोट दिनुपर्छ, छाता दिनुपर्छ भनेर लेखिएको छ किताबमा। अन्त त्यो विषयहरू चाहिँ तपाईँहरूले चाहिँ भन्नुपर्छ यो चिजहरू चाहिँ कति छ। 3 वर्षमा एउटा छाता दार्जिलिङको बर्खा दार्जिलिङको बर्खा झरीले 3 वर्षमा एउटा छाता खप्छ। कसको छाता खप्छ? 177ले हामीले खानु कि झोली तिर्पल किन्नु कि बुट किन्नु कि दाउरा किन्नु कि होइन। तपाईँहरूले चाहिँ अब कसै लाटा सिधाले पाएको छैन। यो त प्रब्लम त धेरै छ होइन। अब अलि बाटो कराउनेहरूले पाए नपाएको छैन त्यो विषय हो त बोल्नुपर्छ हो। बगान बन्द हुँदैन, मान्छे आउँछ भनेर अघि भने अब उहाँहरूले यो अब जबसम्म यो केस चल्छ अब उहाँहरूले त्यसैले गार्डन त चलाउनै पर्यो, चलाउनै हुन्छ। छोरा नातिको पालासम्म हामीलाई राम्रो हो, छोरा छोरीको पालासम्म सबै थोक पाओस् भन्ने। हिजो मैले समितिलाई चिठी लेखेको हो, यो पढेर सुनाइदिन्छु तपाईँहरू समक्ष। सेवामा सभापति सचिव पुटुङ टी वर्कर्स वेलफेयर समिति पुटुङ चियाबारी दार्जिलिङ बेलगाछी महाशय यहाँहरू समक्ष हामी यसै बगानका साधारण सदस्यका हैसियतमा यो सूचित गर्दछौँ कि आगामी दिनाङ्क 23/3/21 मङ्गलबारको दिन न्याय संस्थाका किन घरि अहिले तल सुन्यौँ हामीले भोलिदेखि कटौरो थापेर हिँड्नु भन्दैछ हामीलाई हो। हाम्रोमा छ, यी फेसबुकमा छ। त्यो मतलब छैन त्यस्तो भ्यामहरू फैलाउनु। हाम्रो अधिकार हामीले पाउनुपर्छ। उहाँहरूले भन्छ त हाम्रो बगानमा मालिक आइरहेको छ घुम्नु, आइरहेको छ मालिक घुम्नुमा लेखेको छ नि हो। त्यो मैले माग्दाखेरि पनि दिँदैन त। सोसाइटी एक्टमा के खालि रोजी मात्रै छ त हामीलाई? हामीले पाउने अधिकार छैन यहाँ। पढेर सुनाउ होइन दिनुहोस् न कपी बाँड्दिन, के भयो त बाँडिदिउँला नि त त्यो कपी बाँड्दिनुहोस्। मैले पाउँ अघि भाइ किनभने अपरेसन हुँदा के हुँदा हामी त अब अपरेसन गरेर मान्छे हामीले त 1.5 क्विन्टल बोक्नु सक्दिनँ भन्दाखेरि त बोक्नै पर्छ। भएन बगान हाफ गरिदिन्छ, हाजिरा भन्छ अन्त हाफ गर्न त बोक्नै पर्छ, मर्नै छ गरेर। हाजिरा चाहिँ कति छ अरे? हाम्रो 177 ग्रेच्युटी पिएफ केही छैन? केही छैन। बिमार हुँदा दबाई पानी पनि छैन। हामी त के अरे नर्सलाई पैसा तिरेर लान्छौँ सिलगढी। एम्बुलेन्स छ? एम्बुलेन्स छैन। हामी गाडी रिजर्भ गर्छौँ बिमारी भएर। नानीहरू स्कुल जाने गाडी कमानले केही दिएको छैन। बिमारीको लागि चाहिँ हामीले पैसा दिन्छौँ। कति दिन्छौँ बिमारीलाई पैसा? छैन दबाई पानी हामीले गाडी भाडा दिनु? गाडी भाडा पनि दिएको छैन नि। मेरो लिभर फुलेको थियो, गलब्लाडरमा इन्फेक्सन घाउ पनि भएको थियो। त्यति बेला म बर्खामा 42 किलो पत्ती बोकेर ओजन मात्रै यहाँ रेट गरेर 42 किलो पत्ती भयो। त्यो पत्ती बोकेर म बिमार भएँ। बर्खामा म काममा पनि हिँड्दाखेरि म ज्वरो आएर अलस तलस भएँ। 7 नम्बरबाट म घर गएँ, अलस तलस भएँ। त्यहाँदेखि कमजोर आयो। कोरोनाको सिजन थियो, म हस्पिटल गइनँ, डर लाग्यो भरे कोरोना भनेर मलाई डल्लो पारेर लान्छ भनेर डर लाग्यो। त्यहाँदेखि पछि म हस्पिटल जाँदा मेडिकल जाँदा टेस्टहरू गर्दाखेरि मलाई लिभर पनि फुलेको छ भन्यो, गलब्लाडरमा इन्फेक्सन घाउ छ भनेर भन्यो। त्यहाँदेखि थाइरोइडको पनि उयो गर्यो। त्यहाँदेखि म कति काममा हिँडिनँ। काममा नहिँड्दाखेरि म अफिस झरेँ। अफिस झरेपछि मलाई सजिलो काम दिनुपर्छ भनेर सरले नै हेर्नुभयो मेरो डकुमेन्ट्सहरू। हेर्दाखेरि 8 नम्बर जाऊ भनेर भन्नुभयो। 8 नम्बरमा सर मलाई हिँड्नुको प्रब्लम हुन्छ, म सक्दिनँ भनेर भन्दाखेरि त्यसमा 3 नम्बर जाऊ भनेर भन्यो। 3 नम्बर म आएँ। 15 दिनदेखि मैले अहिलेसम्म सजिलो काम पाएको छुइनँ र मैले अहिलेसम्म मैले दबाई खानुपर्छ। गोरुङबारी मैले घरमा पनि अहिलेसम्म मैले बोकेको पनि छुइनँ, मैले गरेको पनि छुइनँ। त्यो दबाई खाएन भने मेरो यहाँ घाउ दुख्छ। गर्नु हुँदैछ? पत्ती चाहिँ टिप्नु हुँदैछ? अहिले पत्ती टिप्दैछु, गर्दैछ? अब बर्खादेखि चाहिँ मैले सरहरूलाई भन्नु पर्यो भने बर्खादेखि चाहिँ म गोरुङबारी बोक्नु सक्दिनँ। अब 10 किलो 20 किलो ठिक हुन्छ, सबैले टिप्दा आफूलाई पनि लोभ लाग्छ, 1-2 पैसा बिगा खाने मन लाग्छ भनेर म टिपेँ। 42 किलो त यहाँ ओजन मात्रै गरेको मैले। त्यो पत्ती ल्याउँदाखेरि चाहिँ 50 किलो जस्तो हुन्थ्यो। अब धेरै पत्तीमा त धेरै पनि काटिन्छ। त्यो गर्दाखेरि त्यो म त्यत्रो कति खर्च भयो। म्याक्सिमम मैले त्यति त उयो अल्ट्रासाउन्डहरू गर्दा उयो
छातीको एक्सरेहरू गर्दा ओर्दा त्यति बेला मेरो 20,000 सकियो सिलगढीमा गर्नु हजुर यहाँ केही फेसिलिटी छैन छैन अहिले अब मैले अलिकति सजिलो काम पाउन भन्दा फेरि दिँदैन अन्त सजिलो काम चाहिँ के हुन सक्छ सजिलो काम यो बच्चा बारीमा यसो फाड्नु ओर्नु अब त्यो भारी चाहिँ नबोक्ने मलाई भारी बोक्नु हुँदैन काममा चाहिँ आउनु चाहनुहुन्छ हजुर काममा त अब काममा आएन भने त यसो त टुटेको हाम्रो टुटेको चामल रासिन छैन छैन यो बगान चाहिँ अब सोसाइटीले चल्छ भन्नुभयो नि त मलाई पनि तपाईँलाई त्यही थाहा छ सोसाइटीले चलेपछि चाहिँ उनीहरूको आफ्नो मेमोरेन्डम छ अरे त्यो मेमोरेन्डमले तपाईँहरूलाई फङ्सन गरेको छ उनीहरूको मेमोरेन्डम अकर्डिङ तपाईँहरूलाई स्यालेरी पनि देख्छ वेजेस पनि देख्छ बेनिफिटहरू पनि देख्छ होइन अब त्यो मेमोरेन्डम चाहिँ तपाईँले गरेर यो चलाउनु भन्छ यो अर्को थर्ड पार्टी निस्किँदाखेरि चाहिँ मेन मालिक त ऊ पर्यो ब्रिजमोहन चाहिँ माथि तपाईँले भन्नुहुन्छ माथिबाट हुन्छ अघि धेरैले भन्नुभयो कतिवटा अब युनियनहरू आएको थियो अरे जिएनएलएफ को आएको थियो अरे आन्सरै पाउँदैन अब त्यो चिठी चाहिँ माथि जान्छ अब अहिले हामीले माथि को छ भन्दा चाहिँ माथि चाहिँ ब्रिजमोहन छ हामीले डाइरेक्टली हेर्दा चाहिँ ब्रिजमोहन ओन्स दिस गार्डन You have no existence. I don't know, but then You have no existence to run this garden. You have no authority. Your memorandum is failure. As I've already told you, ma'am, तपाईँको त्यो 49% some shares in the stakeholder हो नि त But who are you? These people do not know that he is the 49% shareholder of this garden. No. That is different question. I'm asking you, who are you people? तपाईँहरूको यो organization चाहिँ के हो? होइन भन्नुहोस् त फर्स्ट द्याट हेज टु बी आन्सर्ड हामी 3 जना चाहिँ 49% को इम्प्लोइज हो तपाईहरु पनि इम्प्लोइ रहेछ त मालिक उनीहरु रहेछ गार्डनको द्याट इज नट एट नो टु देम उल्टा हुँदैछ यहाँ तपाईको अहिलेसम्म म एक घण्टा काम गरेर ब्रिजमोहन यो ओनर हो भनेर थाहा छैन मालिकलाई यिनीहरूले सस्पेन्ड पनि दिन्छ हाम्रो गार्डनको सस्पेन्ड खाने सस्पेन्डहरु सब गर्छ उहाँ तपाईहरुको हातमा अब हेर्नुस् है तपाईहरुको एज फर योर मेमोरेन्डम तपाईले रिटायरमेन्ट गर्न सक्नुहुन्छ मान्छेलाई तपाईले हाल्नु सक्नुहुन्छ वापस तर त्यो रिटायरमेन्टको प्रोभिजन भित्र चाहिँ रिटायरमेन्ट बेनिफिट्स चाहिँ किन दिँदैन त्यो पनि त क्वेशन सोध्नु पर्यो तपाईहरुले त माथि डिपेन्ड गर्नुहुन्छ उनीहरु माथि त्यो त हामी गर्छौं द्याट यु डोन्ट हैव टु हामी सक्दैनौं No, you do not have to tell us, but you cannot direct people. भनेको जस्तो भयो रिटायर मलाई कसरी राख्नुहुन्छ त मलाई त रिटायर नराख्नु जबसम्म कुरा मिल्दैन म त हिँडी बस्छु अब यहाँनिर त 3 जना रहेछ त्यसले यो फ्याक्ट्री चलाउनु पर्यो एज पर प्लान्टेसन एक्ट काम गर्नु पर्यो तपाईको मेमोरेन्डमलाई स्क्रैपमा हाल्दिनु पर्यो डस्टबिनमा with due respect to your eligibility and your experience and your age. I'm telling you this. This is what law says. If he is the owner, ऊ चाहिँ ओनर हो भने त फ्याक्ट्री चलेको हुनु पर्यो नि त भाइ किन सिंगल लाँदैछौँ हामीले यहाँको प्रोडक्सन यहाँ सुन्नुहोस् यहाँको प्रोडक्सन अहिले हामीले हेरे 200 पर डे प्लसै हुँदो रहेछ त्यो सबै प्रोडक्सन भएको चाहिँ तपाईहरुले सिंगल टी स्टेटलाई किन दिनु हुँदैछ उले चाहिँ कट कमिसन खाँदैछ ब्रिजमोनले पछि हाम्रो वर्कर्सको खुन पसिना खाँदैछ दैट इज नट डन अहिले मात्रै यति केस गरेको छु यो त एउटा गार्डन त्यसभित्रको एउटा गार्डन मात्रै हो हाम्रो त ह्युज छ उयो काम गर्ने स्केल मलाई चाहिँ त्यो भन्नुहोस् अब तपाईले चाहिँ एकछिन सुन्नुहोस् न होइन म त होइन तपाईँलाई म एउटा क्वेसन सोध्दैछु होइन यति त तपाईँले भन्नुपर्छ होइन त्यो त हामी गरि नै हाल्छौँ यु डोन्ट वरी अबाउट द्याट हो भाइ इन्ट्रेस्टिङ क्वेसन्स है यु आर अब यङ्गस्टर्स हो अहिलेको ब्लड हो गार्डनको हो होइन यु हेभ टु बी भेरी उयो मतलब सोचेर भन्नुहोस् तपाईँले पनि आन्सर दिनुहोस् अहिले भन्नुभयो 51% चाहिँ मैले चाहिँ के सोचेँ मेरो कन्सेप्टमा चाहिँ के थियो भन्दा यो वर्कर्स कमिटी वेलफेयरको तपाईँहरूको जुन चाहिँ अर्गनाइजेसन छ त्यो चाहिँ 49% को सेयर होल्डर रहेछ वर्कर्स चाहिँ 51% को सेयर होल्डर रहेछ दो दे डोन्ट नो एनिथिङ उनीहरूको त्यो सेयर बेनिफिट पनि छैन उनीहरूको जे पाउँछ त्यहीमा उनीहरू खुसी छ है तर तपाईँले अहिले मलाई भन्नुभयो त्यो 49% को सेयर होल्डर चाहिँ ब्रिजमोहन छ
अब ब्रिजमोहन मालिक भएपछि चाहिँ गार्डन रनिङ गर्नुपर्छ एज पर द प्लान्टेसन एक्ट. सो वाइ दिस योर अर्गनाइजेसन इज एक्जिस्टिङ, तपाईँको चाहिँ के रोल छ त्यो भन्नुहोस् न मलाई. मेरो रोल त अब म त उताबाट आएको कहाँ ब्रिजमोहनबाट टिपिआई टिपिआई भनेको ब्रिजमोहनबाट आउनु भएको. टिपिआई भनेको चाहिँ ब्रिजमोहन हजुर कम्पनी र उसको ओनर चाहिँ भनेपछि यो गार्डनको ओनर चाहिँ ब्रिजमोहन हो. दिस इज अलरेडी सोल्ड टु हिम, अक्सन भयो. अन्त अब ब्रिजमोहनले चाहिँ यो गार्डन चलाउनु पर्यो. उसले चाहिँ किन चलाउँदैन? प्रोडक्सन दिइरहेछ, प्रोडक्सन दिइरहेको छ. कति छ प्रोडक्सन भन्नुहोस् त तपाईँको मुखले? 40,000 kg what annual monthly what most what is the cost? किन थाहा हुँदैन हाम्रो मान्छेलाई? त्यही that is the point. That is the point. When we say अब यो एउटा गार्डन जुन चाहिँ ग्रिन लिफ यहाँबाट जान्छ त्यसको दाम चाहिँ पर केजी 130. कति केजी जान्छ? 130 कति भन्छ सोध्नु न. 1,80,000 जान्छ. लास्ट इयर 34,000 मात्रै बन्यो पक्का चिया होइन. हुन्छ त्यसो त केही छैन. किनभने तपाईँहरूको नानीहरूको पनि फ्युचर योसँगै जोडिएको छ. आज तपाईँहरू ब्रिजमोहनसँग हुनुहुन्छ. म अलिकति इन्ट्रोडक्सनबाट दिन्छु. अघि म कसरी चिया बगानमा आइपुगेँ. एक्चुअली के भएको थियो भन्दा तपाईँ सबैलाई थाहा भएकै कुरा हो, म एउटा लयर पनि हो. अनि म पब्लिक इन्ट्रेस्ट लिटिगेसन र प्रोबोनो केसेसहरू हाम्रो भिक्टिम्सहरूलाई हाम्रो स्पेसली हाम्रो जातिको मान्छेहरूलाई परेकोमा हामी सपोर्ट गर्ने गर्छ. र विशेष गरेर के भयो भन्दा ड्युरिङ कोरोना भाइरसको पेन्डेमिकको टाइममा चाहिँ जुन चाहिँ लकडाउन पिरियड भयो, 20 दिनको लकडाउन पिरियड हुँदाखेरि चाहिँ सबै चिया बगानहरू बन्द भयो है, अरू इन्स्टिट्युसन्सहरू पनि बन्द भयो. तर 20 दिन बादमा चाहिँ रिओपनिङ अफ द गार्डन भयो. त्यसमा चाहिँ के भन्यो भन्दा गभर्मेन्ट अफ इन्डियाले के अरे त्यति बेला चाहिँ अरू सबै बन्द भइरहेको थियो. तर चिया बगानहरूको चाहिँ श्रमिकहरू फिल्डमा निस्केर जताभावी कुदेको काम गरेको देख्दाखेरि चाहिँ हामीलाई एकदमै उयो भएको थियो. किनभनेदेखिको कोरोना भाइरस भनेको त्यो एउटा डेथ कल जस्तो भएको थियो नि त त्यति बेला त होइन. संसारभरि ग्लोबली मान्छे मरेको थियो. हामी यति साह्रो फ्यामिलियर पनि थिएन कोरोना भाइरसको लागि जुन चाहिँ अहिले छ. र हामीले यो देख्दा चाहिँ हामीलाई एकदमै विचलित भएर चाहिँ हामीले चाहिँ के हो भनेर बुझ्नु खोज्दाखेरि चाहिँ जुन चाहिँ 20 दिनको लकडाउन भयो त्यति पिरियडमा चाहिँ रिओपनिङ गर्दाखेरि चाहिँ स्टेट गभर्मेन्टले चाहिँ 25% एम्प्लोइमेन्ट लाउँछु भनेको थियो, वर्कर्सहरूलाई गार्डनमा हाल्छु भनेको थियो. ममता ब्यानर्जीले भन्नुभएको थियो 15% हाल्छु भन्नुभएको थियो. गभर्मेन्ट अफ इन्डियाले चाहिँ 50% गार्डनर वर्कर्सहरूलाई चाहिँ गार्डनमा हालेर काम गर्नुपर्छ, मेन्टेनिङ अल द यो पेन्डेमिकको नर्म्सहरू प्रोटोकल्सहरू मेन्टेन गरेर भन्नुभएको थियो. अघि त्यति बेला मास्क हुनुपर्ने सेनिट त्यस्तो त हामीले केही पनि देखिन. किनभने आए दिन तपाईँहरू जस्तो रिपोर्टरहरू फिल्डमा घुमिरहनु भएको थियो, रिपोर्टिङ अपडेट गरिरहनु भएको थियो. त्यसले चाहिँ हामीलाई विचलित बनाउँछ. जो हामी चाहिँ आफ्नो जग्गाबाट बाहिर जान्छ हामीलाई चाहिँ विचलित हुन्छौँ किन यस्तो हुँदैछ भनेर चाहिँ हामीले खोज्दाखेरि चाहिँ त्यति बेला चाहिँ यो सबै प्रकारको टाइप अफ एउटा एट्रोसिटिज हुँदाखेरि चाहिँ हामीले बात गर्दाखेरि चाहिँ वर्कर्सहरू किन यति बेसी भन्दाखेरि चाहिँ 50% गार्डनमा गयो भने रिमेनिङ 50%ले मात्रै पैसा पाउने भयो, अरूले त नपाउने भयो. त्यो कारणले गर्दा चाहिँ तपाईँहरूलाई पनि अब गार्डनमा जानु कर लाग्यो. र हामीले चाहिँ भन्यौँ टिचर्सदेखिको लिएर कुनै पनि अफिसियल्सहरू लिएर सबै लकडाउन छ. लकडाउनमा चाहिँ के कोरोना भाइरस चाहिँ हाम्रो चिया बगानकोहरूलाई चाहिँ लाग्दैन? हाम्रो मान्छेहरूको लागि चाहिँ कोरोना भाइरस हुँदैन? र जुन चाहिँ यो 20 दिनको गार्डन क्लोजर भयो यो 20 दिनको चाहिँ पैसा वेजेस दियो कि दिएन भनेर चाहिँ हामी सुप्रिम कोर्टमा एउटा याचिका दर्ता गऱ्यौँ होइन. त्यो याचिका दर्ता गर्दाखेरि चाहिँ दुईपल्ट चाहिँ हामीहरूलाई उनीहरूले भन्नुभयो स्टेटसँग बात गर्नु या भनेर विड्र गराउनु भयो या त हाइकोर्ट जानु भनेर. फाइनली एउटा रिट अलरेडी चलिरहेको थियो. त्यसमा चाहिँ कन्टेम्प्ट पिटिसनभित्र चाहिँ हामीले यो मुद्दा चाहिँ हाल्दाखेरि चाहिँ त्यसमा हामीले यो सबै मेन्सन गर्दा त्यहाँ हामीले मिनिमम वेजको पनि कुरा गरेको छ. त्यहाँ हामीले यिनीहरूको फ्रेन्च बेनिफिट्सहरू जस्तै अब अरू के बेनिफिट्सहरू हामीले किनभने त्यो सानो चिज थियो नि कोरोना भाइरसले चाहिँ अब सबै खुल्लायो क्या. अब हामीले रिसर्च गरेँ, पढ्दै गएँ है, हेरेँ, गुगल गऱ्यौँ, मान्छेहरूसँग वर्कर्सहरूसँग बात गऱ्यौँ. किनभने त हाम्रो त रिलेटिभ्सहरू गार्डनमा छ. धेरै कुराहरू उजागर हुँदाखेरि चाहिँ यो त कोरोना भाइरसको 20 दिनको वेजेस मात्रै चाहिँ होइन रहेछ, एन्टायरली दार्जिलिङको चिया बगान चाहिँ शोषणमा रहेछ भनेर चाहिँ हामीले रिट हाल्दाखेरि चाहिँ त्यो रिट चाहिँ एडमिट भयो.
मतलब त्यो इन्टरभेनर एप्लिकेसन चाहिँ त्यो कन्टेम्प्ट पिटिसनको भित्र चाहिँ एडमिट भएर सुप्रिम कोर्टमा गयो। यो ऐतिहासिक थियो र यसलाई उठाएन, मान्छेले उठाएन, धेरैले उठाएन, किनभने यसलाई ठुलो उठाउनु पर्ने हो, यो विश्वले जान्नुपर्ने कुरा हो। चिया बगानको लागि कसै न कसैले चाहिँ फाइट गर्दैछ र यो चाहिँ ऐतिहासिक फर्स्ट टाइम चिया बगानको रिट चाहिँ सुप्रिम कोर्टमा जाँदैछ भनेर चाहिँ यो चाहिँ पुरा फ्लास गर्नुपर्ने हो। अनि मैले एनिवे त्यो द्याट इज डिफ्रेन्ट थिङ। अनि मैले जुन चाहिँ यो रिसर्च गर्दाखेरि हामीले हेर्दाखेरि होइन, उहाँ दाजुले पनि धेरै रिसर्च गर्दाखेरि 2500 करोड जस्तो चाहिँ पिएफहरूकै घोटाला छ। अनि हामीले सोच्थे यो गार्डनहरूले यस्तो डरलाग्दो अत्याचार गर्छ, फर्जरी गर्छ, एट्रोसिटिज गर्छ, लोकल थानातिर किन केसेस गर्दैन भन्दाखेरि लोकल थानातिर पनि केसेस गर्छ, तर मालिक र एउटा चिया बगानमा 177 रुपियाँ होइन कमाउनेले कम्पिट गर्नु सक्दैन, म्यानेजर उनीहरू मतलब त्यस्तो प्रकारले उनीहरू कम्पिट गर्नु सक्दैन। धेरै केसेसहरू यसरी नै चलि पनि रहेको छ, तर त्यो अनगोइङ क्या त्यसको केही वे छैन, त्यसको समाप्ति नै छैन, तर मल्टिपल केसेसहरू भएको छ। र यो सबै गरेर गर्दाखेरि चाहिँ सुप्रिम कोर्टले हाम्रो अर्डरलाई पनि डुवर्सको पनि अलरेडी चलिरहेको थियो एउटा केस होइन, त्यसमा पनि हामीले चाहिँ 84 वटा चिया बगान 84 वटा चिया बगान पहाडको चाहिँ हामीले त्यहाँनिर हालेर यसको इन्भेस्टिगेसन गरेर यसको प्रपर तरिकाले चाहिँ हुनुपर्छ भनेर गर्दाखेरि चाहिँ सुप्रिम कोर्टले साप्रे एएम साप्रे को कमिटी, जस्टिस एएम साप्रे रिटायर्ड जज हुनुहुन्छ सुप्रिम कोर्टको, उहाँको वान म्यान कमिटी चाहिँ यहाँनिर पठाउनु भएको थियो। र अस्तिको पालि दुईपल्ट भइसक्यो आउनु भएको, एउटा त अस्तिको महिना है कति तारिक थियो त्यो 11 कुन महिना थियो फेब्रुअरी, अन्त अस्ति भर्खर फेरि 16 तारिक पनि यहाँनिर सिलिगुडीमा थियो। र त्यसमा चाहिँ अब हामीले चाहिँ त्यो अब जस्तै जति बेला चाहिँ हामीले इन्टरभेनर एप्लिकेन्ट भएर भित्र पस्यो त्यति बेला अलरेडी नोटिसहरू भइसकेको छ टी बोर्डहरूलाई, जसलाई पार्टिजहरूलाई। अनि अब यहाँनिर चाहिँ अब हामीलाई 23मा चाहिँ अप्रिलमा चाहिँ हामीले यो सबै रिसर्च गरेर कतिजना क्लेम्स एन्ड अब्जेक्सन्सहरू कसको छ, के क्लेम्स छ हो, यस्तो गरेर गर्दाखेरि चाहिँ हामीले अब 23 तारिक अप्रिलसम्म चाहिँ हामीले यो जस्टिस साप्रेलाई चाहिँ हामीले एउटा एफिडेभिट बनाएर 84 वटा गार्डनको र चाहिँ हामीले बुझाउनुपर्छ। र त्यो कारणले गर्दा चाहिँ म अब गार्डन हामीहरू एउटा टिम बनाएर हिँड्दैछु अघि। अन्त यहाँनिरको पनि गार्डनको चाहिँ धेरै लथालिङ्गै देखेँ। अब पुटुङ टी स्टेट सबैले जानेको, अब यहाँनिरको अर्ग्यानिक टी फर्स्ट फ्लस अहिले प्लकिङ हुँदैछ अघि, उनीहरूको आएर कहानी मैले सुनेको कुछ अर्थ थियो, यहाँ आएर कहानी नै कुछ अर्थ थियो। अब यो गार्डन चाहिँ अलरेडी बन्द भइसकेको थियो होइन, अलरेडी बन्द हुँदाखेरि 10 साल फङ्सनिङ नगर्दा गभर्मेन्ट अफ इन्डियाको गार्डन गर्दा चाहिँ अल अफ अ सडन 2006 देखिको चाहिँ एउटा यहाँनिर कमिटी रहेछ, वर्कर वेलफेयर कमिटी होइन, त्यो कमिटीले चाहिँ यो गार्डन चलाउँदैछ र उनीहरूको चाहिँ मेमोरेन्डम आफ्नै बनाएर चाहिँ उनीहरूलाई चाहिँ नोकरीमा यहाँनिर प्लकिङ गर्नु लाउँदै रहेछ। र यहाँनिर चाहिँ अब उनीहरूको 2006 देखिको उता कुनै पनि अब 2006 देखिको पहिला 10 साल त्यो पुरानो गार्डनको पिएफहरू र ग्र्याचुटिज त छोडी नै दिनुहोस्, त्यो त पेन्डिङ छै। 2006 देखिको अहिलेसम्म पनि कुनै पिएफ ग्र्याचुटीहरू छैन, पिएफ पनि काटिँदैन, ग्र्याचुटी पनि छैन। अनि एउटा गार्डनमा काम गर्नेको जसको तनखा चाहिँ 177 रुपियाँ हुन्छ, तिनीहरूले सर्भाइभ कसरी गर्छ? यिनीहरूको ग्र्याचुटिजको के हुँदो रहेछ, पेन्सनको के हुँदो रहेछ, आफ्टर रिटायरमेन्ट वाट अल आर द बेनिफिट्स, त्यो सबै कुरा बुझ्नुको लागि चाहिँ म यहाँ गार्डनमा आएर बुझ्दाखेरि चाहिँ यहाँनिरको नक्सा नै अलगै भयो। एज पर माई नलेज एन्ड इन्फर्मेसन विच वाज प्रोभाइडेड टु मी, म त्यति बेला चाहिँ यो थियो त्यो एउटा कमिटीले यो गार्डन चलाउँदैछ, 9 जनाको कमिटी छ, तिनीहरूले नै यो गार्डनको देखरेख गरेर यो गार्डनको चियापत्तीहरू टिपेर चाहिँ सिङ्गल पठाएर चाहिँ त्यहाँबाट प्रोडक्सन गर्दो रहेछ अघि। अनि त्यसमा चाहिँ उनीहरूलाई चाहिँ 177 रुपिस चाहिँ तनखा दिँदो रहेछ। र धेरै कुरा यस्तो कुराहरू बुझेर हामीले ग्र्याचुटिजहरू धेरै कुरा फाइनली उनीहरूसँग हामीले प्रश्न राख्दा चाहिँ हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि चाहिँ एउटा अझै एउटा ठुलो चिज लुकाइएको रहेछ पुटुङ टी स्टेटमा, यसको त मालिक पो रहेछ त। यो गार्डन चाहिँ अक्सन भएर चाहिँ कलकत्तामा बस्ने के पो भन्नुभयो त्यो मान्छेको नाम त ब्रिजमोहन भन्ने मान्छेको चाहिँ टिपिआई भन्ने एउटा कम्पनी छ, त्यसको मालिक चाहिँ ब्रिजमोहनले चाहिँ यो पुटुङको टी स्टेट किनेको रहेछ। किनेर चाहिँ त्यसले चाहिँ फर्जरीमा फ्रड्युलेन्टली यो टी गार्डनलाई रन गर्दैछ। अब ऊ गार्डनको ओनर हो भनेदेखि उसले गार्डन रन गर्नु पर्यो, फ्याक्ट्री चल्नु पर्यो। अनि एज पर प्लान्टेसन एक्ट जुन फ्रिन्ज बेनिफिट्सहरू छ, जुन उनको वेजेस छ, हस्पिटल्स छ, के अरे यो क्रच छ, स्कुल्स छ, एम्बुलेन्स छ, रोड्स छ, अब यो घरको होइन मेन्टेनेन्सहरू छ, सबै प्रोभाइड गर्नु पर्यो। त्यसले गर्दा त उसलाई साह्रो पर्यो। अनि उनले चाहिँ फ्रड्युलेन्टली थर्ड तरिकाले गार्डन चलाएछ। त्यो चाहिँ हामीले कमिटीको मेम्बरहरूको मुखबाट अहिले भर्खरै सुन्यौँ। कसरी उनीहरूले कमिटीले भन्नुभयो यति कम्ती किन,
यति कम्ती वेजेस किन अनि यति कम्ती चाहिँ उनीहरूको जस्तै अब रिटायरमेन्ट भएर 20,000 रुपियाँ दियो, जिन्दगी खत्तम, यत्रो साल काम गर्यो, 20,000 गरिदियो, रिटायरमेन्ट दिएर उसलाई आउट गरिदियो। तर किन चाहिँ यस्तो अत्याचार हुँदैछ भनेर बुझ्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो उनीहरू त 51% त यो गार्डनको मालिक पो अरे। अघि अब 51% वर्कर मालिक भएपछि चाहिँ वर्करको चाहिँ अधिकार छ प्रफिट एन्ड लस जान्ने, प्रोडक्सन जान्ने। अनि उनीहरूलाई चाहिँ त्यो उनीहरूले भन्नुहुन्छ अडिट हुन्छ अरे, सबै कुरो हुन्छ अरे, ठिकै छ, द्याट्स फाइन। तर उनीहरूलाई चाहिँ नो प्रफिट नो लसको मात्रै स्टेटमेन्ट सो गर्छ, या त ओन्ली लसको स्टेटमेन्ट सो गर्छ। आजसम्म प्रफिटै छैन गार्डनबाट अघि। अनि उनीहरूलाई चाहिँ कसरी ओनर भयो, उनीहरू चाहिँ कसरी मालिक भयो। अर्को इन्ट्रेस्टिङ पोइन्ट अफ भ्यू चाहिँ यो छ कि जुन चाहिँ 49% को मालिक त ब्रिजमोहन पो रहेछ। अनि हामीले चाहिँ क्वेसन गर्दैछ, मलाई कमिटीले जुन चाहिँ वहममा राखेर भन्नुभएको थियो हामीले गार्डन चलाउँदैछु र उनीहरूलाई 51% को पार्टनरसिप हो भनेर भन्दाखेरि चाहिँ हामीले सोचेको थियौँ यो कमिटी चाहिँ 49% को पार्टनरसिप अरे। भरे भन्दा त कमिटी नै पो केही एक्जिस्टेन्स रहेन रहेछ त। कमिटी चाहिँ उनीहरूको वान फर्म अफ ट्रेड युनियन पो रहेछ। उनीहरूले मलाई भन्नुभयो, मैले सोधेँ कुनै पनि ट्रेड युनियन छैन भन्दा कोही ट्रेड युनियन हामी आउनु दिन्न भन्नुभयो अघि। अनि जुन चाहिँ ब्रिजमोहन छ 49% को प्रफिट चाहिँ कलकत्तामा बसेर खाँदैछ, खर्च चाहिँ हाम्रो चेलीबेटीहरू, हाम्रो यहाँ गार्डनको मान्छेहरू शोषित हेलित हुँदैछ होइन। अन्त मैले चाहिँ उनीहरूलाई क्वेसन गरेको छु, तपाईँहरू चाहिँ यो गार्डनको ओनर होइन, 49% चाहिँ ब्रिजमोहन भयो भने चाहिँ तपाईँहरू चाहिँ यो गार्डनको चाहिँ के अथोरिटी हो? उनीहरूकोमा आन्सरै छैन। त उहाँले मलाई के भन्नुभयो, पहिला यो गार्डन त हाम्रो रेहममा चलि पो रहेको छ त, बन्द पनि गरिदियो भने भोलि कटौरा लिनु हुन्छ भन्ने यस्तो है, यस्तो हल्ला छ अघि। उनीहरूको कर्टसीमा यो कमिटीको कर्टसीमा चलि, तर यो कमिटीको एक्जिस्टेन्स चाहिँ मैले यो गार्डनभित्र केही पनि पाइनँ। र उनीहरूले कोमा कसरी हाम्रो क्वेसन चाहिँ रिटायरमेन्ट दिने अथोरिटी उनीहरूकोमा छ अरे, नयाँ इम्प्लोइमेन्ट दिने अथोरिटी उनीहरूकोमा छ अरे जो मन पर्थ्यो, तर रिटायरमेन्ट फेसिलिटी दिने अथोरिटी उनीहरूकोमा छैन। माथि जा भन्छ, माथि चाहिँ कहाँ? र यो चाहिँ सरप्राइजिङ। आज नि पुटुङ टी स्टेटमा थर्ड पार्टीको एक्जिस्टेन्स भयो जो चाहिँ खास मालिक रहेछ, जसले चाहिँ अक्सन गरेर यो गार्डन लिएको रहेछ, जसको चाहिँ पहिल्यै पनि अझै एकजना इन्फर्मरले मलाई भन्नुभयो 10 सालसम्मको एउटा उयो थियो, उनीहरूको ब्र्याकेट थियो, 10 सालभित्रमा हामीले चलाउनु सकेन भने यो गार्डन चाहिँ तिमीहरूले पहिला चाहिँ फर्स्ट गभर्मेन्टलाई नै भन्नु, तिनीहरूले पनि लिनु सकेन भने चाहिँ तिमीहरू जे मर्जी गर भनेर भनेको छ। त्यो 10 सालको एग्रिमेन्ट हुन सक्दैन, 5 सालभित्रमा मात्रै हामी गर्छु भन्दाखेरि चाहिँ उनीहरूले त्यो मान्नु भएन। तर पनि 10 सालमा उनीहरूलाई गरे, तर 2006 देखिको अहिलेसम्म त्यसको केही छैन। अनि उहाँहरूलाई चाहिँ सिग्नेचर गराउँछ पेपरमा, के को सिग्नेचर गराएको। अब फ्रिन्ज बेनिफिट्समा गमबुट दिन्छ 3 सालमा होइन, रेनकोट दिन्छ 3 सालमा, छाता दिन्छ दिँदैन, रेनकोट छाता दिन्छ, तिर्पल गमबुट दिन्छ त्यो पनि 3-3 सालमा, रासिन पानी केही छैन। अब भन्नुहोस् त कस्तो फ्रडुलेन्टलीले यो टी गार्डन ओनरले गार्डन चलाएको रहेछ। गार्डनको मालिक भएपछि उसले प्लान्टेसन नर्म्सको अकर्डिङ रन गर्नुपर्छ, फ्याक्ट्री रन गर्नुपर्छ, प्लान्टेसन एक्टभित्र जति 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 बेनिफिट्सहरू छ त्यो वर्कर्सलाई दिनुपर्छ। अब आजको दिनमा चाहिँ जो चाहिँ यहाँनिर प्रोजेक्ट कोअर्डिनेटर अनि को भेट्यौँ हामीले, कोअर्डिनेटर, एसिस्टेन्ट प्रोजेक्ट कोअर्डिनेटर, एकजना फार्म कोअर्डिनेटर र प्रेसिडेन्ट सेक्रेटरीहरू स्टिल हामीले भेटेन। तर उनीहरूको एउटा पेपर वर्कमा हामीले अब संविधान पनि तपाईँलाई थाहा छैन, उनीहरूले भन्छ हाम्रो आफ्नै संविधान छ भन्छ होइन। संविधानले भन्छ भनेदेखिको जुन प्रकारको उनीहरूले संविधान हरेक अर्गनाइजेसनको संविधानले चाहिँ ह्युमन राइट्सलाई प्रोटेक्ट गरेको हुनुपर्छ, बेनिफिसियरिजको प्रोटेक्सन दिएको हुनुपर्छ। त उनीहरूको संविधानले उनीहरूले पाउने फेसिलिटी चाहिँ केही पनि छैन, खालि त्यो 177 रुपियाँ अघि। अनि न छुट्टी पाउँछ उनीहरूले ढङ्गले। अस्ति अहिले मलाई एकजना बहिनी कसको पो भएको थियो त्यो केस, एकजना बिमार भयो, लिभर प्रब्लम भयो, उसको लिभर प्रब्लम भयो, लिभर प्रब्लम हुँदा मेडिकल छैन, एम्बुलेन्स छैन, आफ्नै प्राइभेट उयसले जान्छ हो कि होइन भन्नुहोस् त, आफ्नै प्राइभेटले गर्छ। त यो सबै चाहिँ एउटा मानव अधिकारको हनन भएको छ। र म हरेक टी स्टेटलाई भन्छु नयाँ नयाँ चिजहरू आउँदैछ। आज थर्ड ओनर आयो यहाँनिर, जुन गार्डनको मालिक छ उसले चाहिँ गार्डन गर्नु सक्छ, चलाउनु सक्छ। अब उसको हामीले एउटा अब हाम्रो यहाँ सरले पनि भन्नुहुन्छ रिट हामीले गर्न सक्छ, गार्डन मालिकलाई भन्न सक्छ होइन, गार्डन मालिकलाई भनेर क्वेसन गर्न सक्छ। अब उसले हामीलाई आन्सरेबल छ, ऊ आन्सरेबल छ। हाम्रो रिटायरमेन्टको अझैसम्म पनि चलाक अलिक बाठोहरू भाइहरूले चाहिँ सायद पाउँदै पनि होला, दाजुहरूले चाहिँ पाउँदै पनि होला त्यो 20,000। अलिक चलाक नहुने अब कमानको लाटा सिधाले चाहिँ त्यो पनि पाउँदैन, पाएकै छैन।
शोषण हेर्नुहोस् कति ठुलो र यो हाम्रो जाति बचाउनु चाहिँ चिया बगान बचाउनु पर्छ किनभने मेजोरिटी अफ द पिपल गोर्खाज आर लिभिङ इन आवर टी गार्डन्स एरिया तपाईहरुले चाहिँ दया गरेर किप आउट अफ पोलिटिक्स म यो गार्डन भित्र चाहिँ कुनै पोलिटिक्स र पोलिटिकल पार्टीको इन्टरफेरेन्स चाहदिन र यो चाहिँ थ्रु द ल र थ्रु द कोर्ट मात्रै यो हामीले चलाउँदैछ एउटा उनीहरूले भन्दैछ स्टेक होल्डर चाहिँ त्यो ब्रिजमोहन हो भन्दैछ अब जो स्टेक होल्डरको पोजिसन लिएर म ओनर हो भन्दैछ उनीहरू पनि हाम्रो एउटा पार्टी हुन्छ उनीहरूले पनि हामीलाई आन्सर दिनुपर्छ फोर्सफुली भन्नु हुँदैछ यहाँ फोर्सफुली र धेरै कुरा होइन यस्तो प्रकारको सिस्टमहरू छ नियमहरू छ जो चाहिँ ठिक होइन र हामीलाई चाहिँ तपाईँहरूको सपोर्ट चाहिन्छ र अरू गार्डनले पनि हामीलाई तपाईँ यहाँ हाम्रो जुन जुन च्यानल्सबाट हेर्नु हुँदैछ म मेरो नम्बर सार्वजनिक गर्न सक्दिनँ है यहाँ तपाईँहरूको च्यानल्सको थ्रुबाट अरू गार्डन्सले पनि आएर मलाई यहाँ हाम्रो टिममा जो पनि मेम्बर्सलाई भाइहरूलाई पनि गरेर हामी कन्ट्याक्ट गर्छौँ र त्यो जग्गामा आएर कसको रिटायरमेन्ट भएको छ रिटायरमेन्टको पैसा पाएको छैन कसको ग्रेच्युटिज बाँचेको छ कसको पिएफ बाँचेको छ हामीले ट्रेड युनियनको थ्रुबाट जाने कोसिस गरेँ तर ट्रेड युनियन एज सचले चाहिँ हामीलाई हेल्प गर्नु चाहनु भएको छैन तपाईँले नडराइकन हामी वकिल हो कुनै पनि प्रकारको लिगालिटिज हुन्छ भने तपाईहरुको अगाडि हामी खडा हुन्छ अरु तपाईहरु केही नडराइकन आफ्नो घरको बाजे बोजू जति पनि पलायन भएको माइग्रेट भएको छ नि यो चिया बगानको रिजनले त्यसले तपाईहरुले चाहिँ हामीलाई इन्फर्मेसन दिएर चाहिँ हामी चाहिँ मिलेर चाहिँ यसलाई फाइट ब्याक गरेर चाहिँ हामी जितौं र हाम्रो यो च्याम्पियन अफ द टी भन्ने वर्ल्ड फेमस यसलाई वर्ल्ड फेमस हेरिटेजमै राख्ने गरौँ नभए चाहिँ आउनेवाला समयमा चाहिँ दार्जिलिङमा चाहिँ हाउसिङ सोसाइटी देखिन्छ जो चाहिँ रङ्गनी टी स्टेटमा हुनु आँटेको थियो त्यो पनि रोकियो चिया बगान चाहिँ रहँदैन नि यसको रेस्पोन्सिबिलिटी चाहिँ हामीले लिनुपर्छ कसैले पोलिटिकल पार्टीले लिँदैन अनि हामीले मिनिमम वेजेस पनि एप्रोक्सिमेटली 400 हुनुपर्छ भनेर पनि सुप्रिम कोर्टमा हालेको छ लास्टली तपाईहरुको अब नेक्स्ट स्टेप चाहिँ के रहनेछ यो बगान लिएर साथसाथमा 84 बगान्स लिएर चाहिँ अब नेक्स्ट स्टेप हाम्रो रहनेछ 23rd मा जुन जस्टिस साप्रे फेरि आउनु हुँदैछ उहाँलाई यो रिपोर्ट्सहरु हामी सबै सबमिट गर्छु फेरि उहाँको रिपोर्टको हामी वेट गर्छु फेरि त्यो रिपोर्टको अकर्डिङ चाहिँ हामी मुभ गर्छु 84 वटा गार्डनलाई लिएर अनि बाँकी चाहिँ हामीले आदिउदी हामीहरूले इन्भेस्टिगेसन गर्दैछ आदिउदी चाहिँ हामीहरूले चाहिँ जजलाई नै भनेको तपाई आफैहरु गार्डनहरु भिजिट गर्नुहोस् भनेर पनि भनेको छौं अघि उनीहरूले पनि भिजिट गर्नुहुन्छ अनि बाँकी रह्यो जस्तै अब हिँड्दा गर्दा यो एउटा इन्ट्रेस्टिङ फ्याक्ट आयो हाम्रो अगाडि नयाँ केस आयो नि त हाम्रो अगाडि हामीले विल टेक दिस टु द हाई कोर्ट यहाँनिर सर्किट बेन्चमा लगेर यसको अलगै एउटा रेट हुन्छ यो फर्स्ट पार्टी सेकेन्ड पार्टी र थर्ड पार्टी अब उनीहरू पनि शेयर होल्डर स्टेक होल्डर थियो भने त उनीहरूको पनि पार्टनरसिप हुन्थ्यो उनीहरू चाहिँ 51% र उनीहरू चाहिँ 49% र उनीहरूको चाहिँ यहाँनिर चाहिँ के उयो छ अधिकारले चाहिँ चलाउनु हुँदैछ हैन त्यो पनि उनीहरूले त्यो उसमा चाहिँ प्रत्यक्ष गर्नुपर्छ र चलाएको राम्रो हो हाम्रो मान्छेले चलाएको तर शोषण चाहिँ हुनु भएन न्याय चाहिँ पाउनु पर्यो वन्दना बहिनीले प्राय तपाईहरुलाई भनिहाल्नु भयो हो कि वी आर पार्ट अफ द लिटिगेसन जुन सुप्रिम कोर्टमा भइरहेको छ त्यसको उयो र आज हामीले इन्ट्रेस्टिङ कुराहरू यहाँ जान्न पायौँ हाम्रो कुरा चाहिँ हो कि हाम्रो दाजुभाइहरूलाई अन्याय हुनु हुँदैन यिनीहरूलाई अन्याय हुँदा हाम्रो मन दुख्छ त्यसकारण वी गो टु द कोर्ट हामी कोर्टमा जान्छौँ हामी आफ्नो खर्च लगाएर जान्छौँ वर्कर्सले पैसा दिनु पर्दैन हो कि यो पेन्डेमिकको उयसमा पनि हामीले अघि बहिनीले भनेको जस्तो रिसर्च गरेर थाहा पाउँदा थुप्रै इरेगुलारिटिजहरू अनियमितताहरू यति थुप्रो रहेछ हो कि ट्रेड युनियनको लिडर गमबुटको सप्लायर रहेछ ट्रेड युनियनको लिडर छाताको सप्लायर रहेछ कोइलाको रहेछ दाउराको रहेछ कोक्रोको रहेछ हो कि अब धेरै टी गार्डनको मान्छेहरू त अब मान्छे बेच्दो रहेछ त्यहाँको वर्कर्सहरू ल्यायो मिन्टो बेटमा बेच्यो कुनी कहाँ बेच्यो 200 रुपियाँ हाजिरा छ 50 रुपियाँ आफूले खायो 150 रुपियाँ वर्कर्सलाई दियो यो सबै देख्दा चाहिँ हामीले बुझ्यौँ ट्रेड युनियनले टी गार्डनको वर्कर्सहरूलाई केही सहयोग गर्नु सक्दैन र यो विषयमा सबै अब पेन्डेमिकको समयमा हामीले सबै उयो गर्दाखेरि हामी सुप्रिम कोर्टको एउटा केसमा पस्यौँ कन्टेम्प पिटिसनमा पस्यौँ त्यो कन्टेम्प पिटिसनकै पस्दाखेरि हामी इन्टरभेनर भएर पस्दाखेरि अहिले जुन कमिटी आएर 2 खेप तपाईहरुलाई नलेजमा छ 2 खेप यो सिलगढी आइसक्यो बिकज अफ आवर केस ओन्ली हो कि र आउने फेरि 23 तारिक मार्चमा आउनेवाला छ मार्च अप्रिलमा आउनेवाला छ त्यसको लागि हामीले इन्फर्मेसनहरू कलेक्ट गर्दैछौँ किनभने हामीलाई एफिडेभिट फर्ममा कागज बुझाउनु भनेर जस्टिस साप्रे कमिटीले हामीलाई इन्स्ट्रक्सन दिनुभएको छ अर्डर दिनुभएको छ त्यही अनुसार हामीले गरिरहेको छौँ र जहाँसम्म बाजु थाहा पाउँदाखेरि हो कि यो यस्तो त्यो फ्रडुलेन्ट भेग कुरा रहेछ हाम्रो अस्ति 3 दिन अगाडि होइन हामी सिलगढीमा भेट्दा कमिटी छ एउटा के कमिटी
वेलफेयर कमिटी छ त्यसले चलाउँदैछ अनि यहाँ हाम्रो 3 जना सरहरू हुनुहुँदो रहेछ उहाँहरूसँग बात गर्दाखेरि उहाँहरू त ब्रिजमोनको प्रतिनिधि भएर पो आउनु भएको रहेछ र उहाँहरू चाहिँ अब 51% सेयर होल्डर अरे उहाँहरूलाई थाहै छैन उहाँको कति सेयर बढ्यो कति घट्यो हो कि त्यो र आजसम्म यहाँको मान्छेले ग्र्याच्युटी छैन हो कि अब पिएफ को कानुनले भन्छ हो कि अब 10 जना भन्दा बेसी वर्कर्स छ भने अब पिएफ त्यहाँ लागू हुनुपर्छ भनेर ग्र्याच्युटी छैन फ्रेन्च बेनिफिटको त कुरै छोडिदिउँ त्यो सबै देख्दाखेरि अब हाम्रो मान्छेलाई लुटेको देख्दाखेरि विल हेल्प दिस पिपल हाम्रो मान्छेलाई हामी हेल्प गर्छौँ पिएफ पाउनुको लागि ग्र्याच्युटी पाउनुको लागि र यसको हामी सेपरेट एउटा रिट फाइल गर्ने चेष्टा गर्छौँ जलपाइगुडी सर्किट बेन्चमा किनभने अहिले त सजिलो छ एभ्री 15 डेज महिनामा सर्किट बेन्चमा केस हुन्छ अब आज पनि हामी त्यतैबाट आएको र त्यस्तो अवस्था छ र हामी चाहन्छौँ ब्रिजमोनले पनि यहाँको जो कमिटी छ कमिटीले पनि यो वर्कर्सहरूलाई चाहिँ अन्याय नगरोस् र हामीलाई कोअपरेट गरोस् टु प्रोभाइड द इन्फर्मेसन किनभने जुन यो जस्टिस साप्रेको जुन कमिटी छ यो कमिटीको रिपोर्टले भारतवर्षको सम्पूर्ण भारतवर्षको चियाबारीको एउटा जुन अधिकार छ वर्कर्सहरूको त्यो अधिकारलाई एउटा बेग्लै डाइमेन्सन दिनेवाला छ त्यसले गर्दा हामी यसमा लागि परेको छौँ र वी वान्ट यो सपोर्ट अल्सो इन दिस रिगार्ड र दर्शकबिन अहिले हामी अर्को पक्षसम्म छौँ बगान पक्षसम्म कमिटी पक्षमा र उहाँसँग नै हामी कतिवटा उहाँहरूलाई जस्तो प्रकारको एउटा आरोप जस्तो लागिरहेको छ त्यसप्रति हामी उहाँहरूको प्रतिक्रिया अथवा उहाँहरूको एन्सर सुन्नेछौँ र तपाईँहरूलाई जस्तो प्रकारले होइन आज यत्रो 15-16 वर्ष हजुरहरूकै कमिटीद्वारा नै यहाँको श्रमिक वर्गलाई साथसाथमा यहाँको स्थानीय बासिन्दाहरूलाई एउटा अन्यलमा राखिरहेको भन्ने आरोप बगानमा कोही मालिक छैन भन्ने भएको थियो होइन तर आज बगानमा मालिक छ जसको नाम ब्रिजमोहन हो कलकत्तामा बसिरहेको छ भन्ने आरोप एउटा खुलासा भयो के छ तपाईँहरूले नै यहाँ अरूहरूलाई अन्यलमा उहाँहरूलाई अन्धकारमा राख्नुभएको यो हामीले यहाँको हाम्रो सम्पूर्ण सदस्यहरूलाई कहिले पनि हामीले आन्दोलनमा राखेको छैनौँ यहाँ 343 मेम्बरहरू छ जेनरल मेम्बरहरू र आफ्नै यहाँ सेक्रेटरी प्रेसिडेन्ट छ पुटुङ टी वर्कर्स वेलफेयर कमिटीको होइन र त्यही समितिद्वारा चाहिँ अब यो हाम्रो बगान सञ्चालन हुँदैछ आन्दोलनको कुरा आएन यहाँनिर हजुर तपाईँहरू चाहिँ कसरी गर्नुहुँदैछ किन भन्दाखेरि आज 51% श्रमिक वर्ग मालिकाना हकदार छ र 49% ब्रिजमोहन छ भन्नुहुँदैछ तपाईँहरू चाहिँ यहाँ चाहिँ कस्तो प्रकारले काम गर्नुहुँदैछ यहाँ तपाईँको यस्तो छ अथवा तपाईँहरूलाई चाहिँ कसले चाहिँ अहिले पेमेन्ट गर्दैछन् त अब यो चाहिँ यस्तो छ तपाईँको हाम्रो यहाँबाट चियापत्ती जान्छ होइन सिङ्गल पठाउँछौँ हामीले चियापत्ती हामी हरियोपत्तीको जुन खालको हामीलाई रेट हुन्छ त्यो आधारमा हाम्रो पेमेन्टहरू हुन्छ यहाँ समितिकै सबै कुरो सिग्नेचर प्याड सेट सबै छ उनीहरू ब्याङ्किङ गर्छ जान्छ ल्याउँछ हजुर पेमेन्ट चाहिँ कसले गर्छ तपाईँहरूलाई पेमेन्ट चाहिँ हाम्रो तपाईँको त्यही पत्तीको आधारमा हाम्रै समितिद्वारा हजुरहरूले नै पेमेन्ट हजुर उनीहरूले नै ल्याउँछ उनीहरूले नै वितरण गर्छ उनीहरूले भन्नाले समितिद्वारा समितिमा तपाईँ पनि त हुनुहुन्छ समितिमा म छैन तपाईँ हुनुहुन्न हजुर र यहाँ यस्तो पनि देखियो कि माथिकोबाट नै रिटायरमेन्ट हुने एउटा उहाँहरूले एउटा समय तोकिएको छ अथवा उमेर तोकिएको छ भन्यो या यो थोपिरहेको छ कि यति वर्षमा रिटायरमेन्ट हुनैपर्छ भन्ने ओके त्यो ठिकै छ तर उहाँहरूले रिटायरमेन्ट भइसकेपछि उहाँहरूले कुनै पनि सहुलियत नपाउने यहाँ एउटा आरोप लागिरहेछ के त्यो कुरा सत्य हो यो तपाईँको यस्तो छ जुन चाहिँ समयमा तपाईँको टिटिसीआईको पिरियडमा थियो त्यति बेला अब के अरे मालिकले रनिङ गर्थ्यो टी गार्डनलाई पिएलए एक्टमा त्यो आधारमा बहुतै पाउँथ्यो रिटायरमेन्टको पैसा धेरै पाउँथ्यो पिएफ काटिन्थ्यो विभिन्न हुन्थ्यो ग्रेजुटी पाउँथ्यो त्यस समयमा र त्यही आधारमा त्यो समयमा वितरण हुन्थ्यो अहिले चाहिँ तपाईँको हाम्रो सोसाइटी एक्टमा यो तपाईँको प्रावधानै नभएको पहिलेदेखि नै भएन 2006 देखि नै यो के अरे पिएफ काट्ने चलनै भएन त्यसले गर्दाखेरि अनि हामी पिएफ दिन सकेन समितिले फैसला गर्यो 20,000 पैसा दिन्छ यो सत्य कुरा हो अनि तपाईँहरूलाई कदम लागेन यो 15-16 वर्षमा कि हाम्रो श्रमिकहरू शोषण भइरहेछ उहाँहरूको र उहाँहरूलाई न्याय दिलाउनु पर्छ अथवा जुन चाहिँ समितिबाट जुन चाहिँ संविधान बन्यो त्यो संविधानलाई संशोधन गर्नुपर्छ भन्ने तपाईँहरूले कुनै इनिसिएटिभ लिनु भएन अहिलेसम्म अब समितिको तपाईँको त्यो संविधानलाई संशोधन गर्नु चाहिँ जहिले तहिले नहुने पर्यो होइन 15 वर्षमा एक न एकपल्ट त त्यस्तो भयो होला नि त या त तपाईँहरूले नै नगर्नु भएको के हो यसमा होइन त्यति बेलासम्म 15 वर्षमा एउटै मात्रै समिति बसेन
सालमा 3 सालमा एउटा समितिले उपभोग गर्छ, भोग गर्छ, चलाउँछ। नेक्स्ट फेरि तपाईँको एनुअल जेनरल मिटिङ हुन्छ, वार्षिक सम्मेलन हुन्छ, त्यसको बादमा चाहिँ तपाईँको अर्कै कमिटी बस्छ। यहाँ यिनीहरू नै बस्छ भन्ने ग्यारेन्टी छैन। जसलाई चुन्छ उनीहरू बस्छ। हजुर, तपाईँ चाहिँ कति वर्ष भयो यो समितिमा हुनुभएको? यो समितिमा म धेरै अगाडि थिएँ। हजुर है, म 2011 देखि रिटायर भएँ यो बगानमा होइन। त्यस समयमा अब तपाईँको यो 20,000 पाउने पनि प्रावधान थिएन र मैले 4 आना पैसा पनि पाइनँ, मेरो समकालीन साथीहरूले पनि पाएन र अहिले चाहिँ फर्दर पाउँदैछ। उहाँहरूले जुन समितिले दिएको कुराहरू पाउँदैछ। हजुर, र अन्तमा तपाईँलाई एउटै कुरा सोध्न चाहन्छु। अहिले आज जस्तो प्रकारले एक समाजसेवी प्रताप खातीज्यू र साथसाथमा वन्दना राईज्यू आउनुभयो र उहाँ आउने बित्तिकै अहिलेसम्म अन्धकारमा बसिरहेका श्रमिकहरूले आफ्नो मालिकको नाम जान्नु पायो है। तपाईँलाई के लाग्छ, यो जुन चाहिँ मालिकको नाम चाहिँ तपाईँहरूलाई पनि थाहा नभएको हो कि तपाईँहरूलाई थाहा हुँदा पनि उहाँहरूलाई थाहा नगराउनु भएको? अब मालिक भन्ने कुरो तपाईँको छ या छैन अहिले पनि यो महसुस छैन। अध्यक्कै कुरा भयो होइन, सदस्यहरूले त एक्सेप्ट गर्नुभयो नि मालिकको नाम ब्रिजमोहन हो भनेर, जो कोलकातामा बस्छ र 49% उहाँ चाहिँ मालिक सेयरमा छ भनेर भन्नुभयो नि। हजुर उनीहरू चाहिँ एउटा पार्टनरसिप भनेर अहिलेसम्म जो जानेको कुरा भनिन्छ, नजानेको कुरो भन्नु हुँदैन। अघि जुन समयमा जानेको कुरो त हामीलाई भन्छौँ 49% उनीहरू, 51% हाम्रो के अरे श्रमिक वर्गहरू, जहाँ कि 51% को सेयर होल्डर उहाँहरू हुनुहुन्छ, तर बिना पैसाको होल्डर पनि मान्नुहुन्छ त्यो होइन, बिना पैसाको। तपाईँ पनि मान्नुहुन्छ? होइन, यो मैले मानेको छु, यो बिना पैसाको सेयर होल्डर। हाम्रो 4 आना पैसा पनि कसैले तिरेको छैन र यसरी राखेको छ। यो जानेको कुरा भनिदिएको मैले, सफा कुरा हो। अनि यहाँ जो यहाँ हाम्रो प्रताप खातीज्यू आउनुभयो, अनि हाम्रो एनजिओबाट के अरे वन्दना राई आउनुभयो, बडा खुसी लाग्यो। यो हाम्रो खोज्नुपर्छ, हाम्रो मान्छेले पाओस्, राम्रो होस्। अब हामीले यत्रो दिन खट्यौँ डट्यौँ, तर हाम्रो किन मजबुरीमा छौँ, एकदमै केही चलेको छैन हाम्रो दया होइन। यो एउटा उहाँहरूले कल गरिदिनु भने बहुत धन्यवाद छ। अब अन्तमा तपाईँले के चाहनुहुन्छ? बगानको श्रमिकहरूले न्याय पाओस् र जति पनि सहुलियतहरू पाउनु छ त्यो पाओस् भनेर चाहनुहुन्छ? एकदम, म 100% उहाँहरूले यो सहुलियतहरू पाओस्, एकदम खुसी छु। मेरो नाम एसबी सुब्बा, म तपाईँको फार्म कोअर्डिनेटरको पोस्टमा छु अहिलेसम्म। हुन्छ, धेरै धेरै धन्यवाद हामीसँग जोड्नुभयो र हामीलाई समय दिनुभयो। हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।